त केको तयारी पनि छैन अनि कोही मान्छेहरु पनि हुनुहुन्न छन् नि सबै मान्छेहरु छन् तिमी चिन्ता नगर न अब म मेरो परिवारको एक एक जना सदस्यलाई बोलाएर तिमीसँग परिचय गराउँछु बेबी ज्वाई बहिनी सागर र कान्छी यिनीहरू यहाँ कसरी आइपुगे हामी गाडी चढेर आएको त्यही त अरबौँको मालिक नि हुन मेरो दाइसँग आएकी मान्छेलाई गाउँदेखि सहरसम्म मान्छे कसरी आउँछन् भन्ने कुरा पनि थाहा छैन दाई रे यिनीहरूले मलाई त्यत्रो दुःख दिएर त्यत्रो बाँधेर राखेको बेलामा हजुरले मलाई बचाएर योसँग डिभोर्स गराएर यहाँसम्म लिएर आउनुभयो यिनीहरू त हजुरको दुश्मन थिए अनि कसरी यसको हजुर दाई हुनुभयो अब कसरी भन्नु नि हाम्रो आमाले यिनलाई भन्दा पहिला मलाई जन्म दिन त्यसैले म दाई भएँ यति सिम्पल कुरा पनि थाहा छैन ओ माई गॉड यो सपना हो कि विपना हो के भइरहेछ मेरो लाइफमा यो साँच्चीकै हजुरको बहिनी हो अनि हजुर साँच्चीकै यसको दाई हो ल अझै यो मान्छेलाई विश्वास लागिरहेको छैन ल बहिनी ज्वाइनले नै भनिदिनु त यसलाई साँच्चै त हो त सम्बन्ध पनि ख्याल ठट्टाको हुन्छ त ख्याल ठट्टाको सम्बन्ध जोड्ने त तँ जस्तो स्वार्थीले मात्र हो हाम्रो सम्बन्ध एकदमै पवित्र र सच्चा छ सच्चा छ तर मेरो पेटमा विध्वंसको बच्चा छ तिमीहरू तिनैजना मिलेर मलाई फसाउन लागेको होइन अब मैले तिमीहरू तिनैजनालाई फसाइदिन्छु मलाई ठुला ठुला सपना देखाएर अहिले यहाँ लिएर फसाउन खोज्ने प्रिया हौ प्रिया मलाई कसैले फसाउन सक्दैन गाउँबाट मलाई जुन जुन सपना देखाएर यहाँ ल्याएको थिएस नि सब पुरा गर्नुपर्छ गरिनस् भने तँलाई म उल्टै फसाइदिन्छु किनकि तेरो बच्चा मेरो पेटमा छ के भनिस् रे विजयको श्रीमती म हुँ म उहाँ कहाँ हुनुहुन्थ्यो कस्तो अवस्थामा हुनुहुन्थ्यो एक एक जानकारी गराइराख्नु भएको थियो मलाई अझ मेरो पेटमा बच्चा छ भनेर मेरो विजयलाई फसाउन खोजे कि चुप ला विजय तेरो बुढा होला विध्वंस मेरो हुनेवाला बुढा हो अब हुनेवाला पनि के भन्नु पेटमा बच्चा छ भइसक्यो बुढा हो तलाई लाज पछि कि केटी जसलाई मैले गलत नजरले एक मिनट पनि हेरेको छैन त्यसले आफ्नो पेटमा बच्चा छ भनेर मलाई आरोप लगाउने भ्रममा नपर केटी मैले तँलाई यस घरमा अरबौँको मालिक नि बनाउनको लागि लिएर आएको होइन तैँले मेरो बहिनी ज्वाइँलाई दिएको धोका र गरेको अत्याचारको सीमा नागेर तँलाई सबक सिकाउनको लागि यो घरमा लिएर आएको हो मैले बुझेस ए मैले यिनीहरूलाई दिएको धोकाको कुरा गर्छस् त तैँले मलाई दिएको धोकाको हिसाब चाहिँ कसले गर्छ नि त्यही त कसले राख्छ अब बहिनी ज्वाइँ सर मैले यस्तै सोझी निर्दोष केटीलाई धोका दिएँ अब यसको हिसाब किताब कसले राख्छ तपाईँहरूले भन्नुहोस् त हामी राखिहाल्छौँ नि दाई यसको एक एक हिसाब हामी राख्छौँ हजुरले चिन्तै नमान्नुहोस् न अब हजुरले आफ्नो काम सफलतापूर्वक सम्पन्न गरिहाल्नुभयो होइन त बुढु हो नि अब त दाईले फुल टाइम भाउजूलाई दिनुहोस् भाउजू र हजुर हाम्रो कारणले गर्दा यतिका समय छुट्नु परेको छ आउनुहोस् दाई हजुरले भाउजूलाई समय दिनुहोस् अब यसलाई के गर्नुपर्छ हामी गर्छौँ होइन त बुढु हो नि हुन्छ बहिनी ल तँलाई माला लगाउने खुब रहर लागेको थियो होइन Thank you.
हजुरले यो विध्वंस नाम चाहिँ किन राख्नु भएको नि? कस्तो नराम्रो सुनिएको। मैले कहाँ राखेको हो त बाबा? गाउँमा गएर विध्वंस मचाउनु पर्ने, बहिनी ज्वाइँले छानेर विध्वंस भनेर नाम राखिदिए। अब विध्वंस मचाउने काम पनि सकियो, अब त म तिम्रै विजय हो नि। विजय नै कति राम्रो नाम छ नि। ल किन नहोस् त, हरेक काममा विजय भने तिम्रो विजय। विध्वंस, म तँलाई त्यत्तिकै छोड्दिन। त्यसै छोडिदिनुहोस् भने पैसा तिरेर छोड्दैन त। अब दाइलाई यत्तिको लुगा पनि किन्न लाइसेस, माला साला पनि किन्न लाइसेस। छोडा, अझ उतै गएर हिसाब गरौँ है। यहाँ दाइ भाउजूलाई डिस्टर्ब हुन्छ। कति जबरजस्ती कि केटी, यति भइसक्दा पनि कति बोल्न सके कि? बुढा, यो केटीले हजुरलाई नराम्रो नजरले त हेरिन नि। हेरि नि, यो बदमास केटीको नजरै नराम्रो छ, अनि कहाँ राम्रो नजर लिएको छ। तर आजको मितिबाट यसले कसैलाई पनि नराम्रो नजरले हेर्ने आँट गर्दिन। अनि बाबा, यो सबै काम गर्नलाई तिमीले मलाई साथ दियौ नि, यसको लागि तिमीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। ल ल, धन्यवाद पर्दैन। भोक लागेको होला, केही बनाएर खानुपर्छ। खाइस, खाएको खाइ भइस। मेरो सोझो श्रीमानलाई फसाएर, हाम्रा गाउँका सारा शत्रुहरू हँसाएर, हाम्रो आधा सम्पत्ति मुद्दा लडी लडी खान्छु भन्थिस् होइन? लुखा मजाले खाइस होइन? मेरो दाईसँग विवाह गरेर सहरमा अरबपतिकी श्रीमती बन्ने सपना देखेर हँ, कति सजिलै डिभोर्स पेपर लिएर आएर सिग्नेचर गराएकी थिइस् होइन? सम्पत्तिको विरोधमा परेर मेरो दाईसँग विवाह गर्ने सपना देखेकी थिइस् होइन? तेरा सारा सारा सपनाहरू यसै गरी यसै गरी यसै गरी टुटाइदिउँ हामीले। के तँलाई यो संसारमा त मात्रै बाठी छेस जस्तो लाग्छ? म जतिको बाठी टाठी कोही छैन जस्तो लाग्छ? तेरो दिमाग चौबिसै घन्टा नचाहिँदो कुरामा चल्छ, तर जब चल्नु पर्ने बेला हुन्छ तब बन्द हुन्छ। तर हामी श्रीमान श्रीमतीको दिमाग हत्तपत्त चल्दैन, तर जब चल्छ, चलेपछि तँ जस्ता शत्रुको मन यस्तै हालत हुने गरी जल्छ। के कसो बुढा? हो बुढो, तर यसलाई हाम्रो डायलग धेरै भयो, यसको मलाई एक सेकेन्ड पनि यहाँ अनुहार हेर्नै मन छैन। यसलाई यहाँबाट पठाइदिइहाल्नु त। के पठाउनु बुढा? मलाई त यसलाई डायलग हानी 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 यहीँ पुक्लुक्क ढाल्न मन छ। जब यो ढल्छ नि, यसलाई घिसार्दै घिसार्दै लगेर गेट बाहिर फाल्न मन छ। चुप लाग्, धेरै हेपेर नबोल। प्रिया हौ प्रिया, तिमीहरूले यो मिलेर दिएको धोकाको बदला जसरी हुन्छ लिएरै छोड्छु। जब जब बदला लिने कुरा गर्छेस, तब तब म पनि तँलाई यसै गरी गला फुट्ने गरी थप्पड दिएरै छोड्छु। के सोचेकी छेस तैँले? के सोचेकी छेस तैँले हामीलाई? अब तैँले हामीसँग बदला लिन त परको कुरा, मेरो श्रीमान र मेरो अगाडि तेरो छाया मात्रै मैले देखेँ भने नि तेरो के हालत गर्छु तैँले सोच्न पनि सक्दिनस्। मलाई सोची देखेर तैँले हेपे कि? हो, म केही समय सोची बनिदिएँ, किनकि तँसँग मेरो श्रीमानसँग बिहे गरेको विवाह गर्दा थियो। तर अब तँसँग तँ मेरो श्रीमानको कोही होस् र तेरो मेरो श्रीमानमाथि कुनै अधिकार छ भन्ने कुनै त्यस्तो प्रमाण छैन। र अब पनि बदला लिन आइस् भने तँलाई कसरी कानुनी सजाय दिलाउनु पर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। त्यसैले तेरो अलिकति दिमाग छ, तँलाई बाँचेर शिर ठाडो गरेर हिँड्न मन छ भनेदेखि मेरो श्रीमान र मदेखि टाढै रहेको राम्रो हुन्छ तेरो लागि। म माथि यति ठुलो धोका अंश दिनुपर्छ भनेर बिहे भइसकेको दाईलाई मलाई माया जालमा फसाउनु लगाएर यो अवस्थामा ल्यायो। अब हेर्दै जा के हुन्छ। हेर्छु, तर केही हुनेवाला छैन, किनकि जे हुनुपर्ने थियो त्यो भइसक्यो, सकिसक्यो। तैँले जे पाइस् आफूले दिएको धोकाको बदलामा पाइस्, र अझै पनि हामीलाई धोका दिने फसाउने षड्यन्त्र रचिस् भनेदेखि त्यसको बदलामा हामीले तँलाई दिने धोका योभन्दा अझ डरलाग्दो हुनेछ। ल, अब यहाँबाट आफ्नो बाटो लाग्दा हुन्छ, तर जानुभन्दा अगाडि एउटा कुरा चाहिँ कान खोलेर सुनेर जा। अबदेखि उपरान्त सम्पत्तिको लोभमा परेर
कसैको पनि घरबार बिगार्ने कोसिस नगर्नु। सक्सेस भनेदेखि आफूलाई सुधार्नु र एउटा असल केटा खोजेर विवाह गर्नु, राम्रोसँग घरजम गरेर खानु, यसमै तेरो भलाइ हुन्छ। बिचरा तेरा आमा बुवा कति दुःख गरेर तँलाई हुर्काउनु बढाउनु भएको थियो होला, तर आफ्नो छोरीले यी सब हरकत गरेको कुरा उहाँहरूले थाहा पाउनु भयो भने उहाँहरूको मनमा कस्तो चोट पर्छ होला। आफ्नो लागि त सोचिनस् सोचिनस्, कमसेकम आफ्ना आफन्त र आमा बुवाको बारेमा सोचेर भए पनि आफूलाई सुधार्नु। सम्पत्ति सब थोक होइन, जुन सम्पत्तिको लागि त दुनियाँका छोराहरूलाई धोका दिँदै पैसा लुट्दै अरूको घरबार बिगार्दै हिँडिरहेकी छेस् नि, यसले एक दिन तँलाई पोल्छ, दिन रात रुवाउँछ। तर त्यो बेलामा तँसँग रुनु बाहेक अरू कुनै विकल्प हुँदैन, त्यसैले आफूले आफूलाई समयमै सुधार। बुढु कस्तो मान्छेलाई सम्झाइरहेछ तिमी, यो सुध्रिने खालको मान्छे नै होइन, त्यही भएर यसलाई एउटा निकालिदिइहालौँ के। बुढा के थाहा, न कुनै दिन मैले लगाएको वचन यसको दिमागमा ठोकेर यसको दिमागको ढोका खुलेर भित्र पसेर काम गर्छ कि भनेर सम्झाएको नि। एउटी केटी मान्छेले गल्ती गर्दाखेरि संसारमा रहेका सारा केटी मान्छेलाई दोष दिने हाम्रो समाज छ, यी कोही कोही केटीहरू यस्तै गति साडा छन्, अनि बदनामा हामी जस्ताको पनि हुन्छ। लबो जा यहाँबाट, तर अबदेखि उपरान्त मैले भन्दैको छु हेर, सम्पत्तिको लोभमा जसरी हामी श्रीमान श्रीमतीको बिचमा आएर हाम्रो सम्बन्ध बिगार्ने, समाजमा हामीलाई नराम्रो बनाउने काम गरिस्, यस्तो काम कदापि नगर। सबैजना हामी जस्तो सोझो हुँदैन तँलाई मात्र सबक सिकाएर छोड्ने, कोही कोही मान्छेहरूको रिस त यति कडा हुन्छ कि उनीहरूले आफूलाई दिएको धोकाको बदलामा ज्यान पनि लिन सक्छ। कसैले तेरो ज्यानै लिइदिए भनेदेखि यो ज्यान फेरि तँले कहाँ पाउँछस्? त्यसैले आफूलाई बचाएर राख्नको लागि भए पनि आफूले आफूलाई सुधार जा। थ्याङ्क यू कान्छी, मैले यति ठुलो गल्ती गर्दा पनि तिमीले मलाई यसरी राम्रोसँग सम्झायो, अब मबाट यस्तो कहिले पनि गल्ती हुने छैन, मलाई माफ गरिदेऊ है। बुढा हजुर, खुब आत्तिनु हुन्थ्यो नि, प्रियाले जति सम्पत्ति माग्छ त्यति सम्पत्ति दिएर भए पनि म त्यसलाई सधैँको लागि मेरो जीवनबाट अलग गर्छु भनेर। तर हेर्नुहोस् त, अहिले हामीले एक रुपियाँ सम्पत्ति नदिकन त्यसलाई हाम्रो जीवनबाट सधैँको लागि अलग गर्न सफल भयौँ। हो नि बुढो, यो सब हुनुमा मेरो बुढीको ठुलो हात छ। मेरो बुढी यति बुझ्ने नभएको भए आज यो दिन नै आउने थिएन। मान्छेहरूले भनेको सुनेको थिएँ, एउटा श्रीमान सफल हुनुमा श्रीमतीको ठुलो हात हुन्छ भनेर, साँच्चै हो रहेछ बुढु, आज मैले यो कुरा महसुस गरेँ। बुढा हजुर, श्रीमान सफल हुनुमा मात्रै श्रीमतीको होइन, श्रीमती सफल हुनुमा पनि श्रीमानको हात हुन्छ। मैले लगाएको आइडियामा हजुरले साथ नदिनु भएको भए पनि त आज हामी सफल हुने थिएनौँ। त्यही भएर आज जे भयो हामी श्रीमान श्रीमती दुवैजनाले मिलेर आइडिया लगाएको कारणले गर्दा भयो, त्यसैले जे कुरा पनि दुईजना मिलेर गरियो भने हुन्छ होइन। बुढा जाउँ, दाई भाउसँग एकछिन कुरा गरौँ, दाई भाउजूलाई धन्यवाद दिउँ अनि माइतीतिर लाग्नुपर्छ। बाबु एठुले एठुले उठ छोरा उठ, मैले तँलाई तातो पानी तताएर ल्याइदिएको छु, उठ बिस्तार उठ बिस्तार उठ। ल हेर कस्तो हन ज्वरो आइरहेको छ, किन नघटेको होला, कस्तोसँग कुटेर मोरी के चन्नाल्ने रे, त्यसको किरा परेको भाँचिएको डोडा कसमा त्यो तातो पानी खा त सबै कुरो हालेर पकाएर ल्याइदिएको छु, यसले अलिकति कम हुन्छ कि ज्वरो। नखाने आमा, मेरो मुख एकदम तितो भएको छ, मलाई केही खानु मन लागेन, मेरो एकदम यो घाँटी नै कस्तो तितो, पुरै मुखै तितो भएको छ आमा, मलाई सुत्न मात्रै मन छ, मलाई सुत्न दिनु आमा।
त्यसो नभन न छोरा, त्यसो नभन, सुतेपछि झन् गाह्रो हुन्छ क्या, ज्वरोले नि हतपत छोड्दैन, यसो उठेर बस्नुपर्छ। मैले हेर सबै जडीबुटी हालेर तातो पानी तताएर ल्याएको छु, यति खाइदिए छोरा, घुट घुट पानी त हो नि निल्दैन, अन्त अलिकति कम हुन्छ कि ठिक हुन्छ कि, खाइदेऊ छोरा खाइदेऊ। मलाई खानै मन छैन आमा, कति कर गर्नुभएको के खा भएको औषधि हो के खा, त्यसो नभन्नु घुट घुट खा त। पुग्यो आमा, अब नखा त्यस्तो होइन क्या बाबु, औषधि सधैँ मिठो औषधि हुँदैन, औषधि भनेको तितो नै हुन्छ, अब अलिअलि तितो पनि पानी हो, घुट घुट निल्दै छोरा त्यसो नभने सबै खा। सबै घुट्टक पारा है सबै खा। पुग्यो आमा पुग्यो, यति छोडिदिनु न। ठिक हुन्छ क्या बाबु, केही खाएको छैन, औषधि पानी हो, खाइदे। ल हेर यसले कसको सल के बानेछ टाउकामा भने त त्यो नालीको सल पो रहेछ, त्यसले कुटेर यहाँ यस्तो गति भइरहेछ छोरोको, फ्याल्यो झिकर फ्याले, त्यस्तो नालीको लु मेरो सल बानिदिन्छ बाबु, लु यो बान त्यो टाउको दुखिन्छ आमा, छर्त छर्त म बानिदिन्छु, हात हटा। देखिस् त तेरो श्रीमती र बाउ आमामा कति फरक रहेछ, त्यत्रो मान्छे भएको ठाउँमा तेरो थिएन एउटै चन्डाल्ने सासु मितिनी दुनियाँको अगाडि बाउलाई त्यस्तै झापड हानिस् हान्नुहुन्थ्यो त, तर पनि बाउले एकपल्ट तँलाई केही फर्काए, झापड फर्का, एक शब्द बोल्दा पनि बोलेनन्, भित्र कोठामा गएर मसँग गुवाँ गुवाँ रोए बाउ, तैँले तेरो श्रीमतीलाई एक झापट हान्दा कतिपल्ट हाने तेरि श्रीमतीले, ओह यस्तो ज्वरो आउने गरी कुटी, अब त चेतिस होला नि, अब त बुझिस होला नि, मेरो बाबुमा भन्दा नि माथि हजुर त भन्थेस् तेरो सासुलाई, मेरो काइनाबा श्रीमती भनेर चाहिँ अघि र पछि हिँड्थिस्, अझ चन्नालीले मेरो बुढालाई खुसी बनाउँछु म, खुसी बनाउनको लागि बुढो माउली लिएर जान्छु म भन्थे, त्यहाँ बुढो माउली लिएर गएको भयो नि तैँले अलिकति मात्रै केही गरेको भएदेखि त्यहीँ कुटेर मार फाल्ने रहेछ त्यसले, हेर बाबु हामी त बुढाले अलिकता ठुलो स्वर गऱ्यो भने पनि चुपो लाएर बस्थ्यौँ, मुखै फर्काउँदैन थियौँ, अहिलेका केटीहरू के भएका यस्ता? होइन आमा, गल्ती त मेरो पनि हो, मैले नै हात उठाइहालेँ पहिला। तैँले हात उठाइस् त उसले नउठाएर चुपो लाएर त्यति सहर बसायो भए तैँले फेरि हाने हाने गर्दैन थिएस् नि त, अनि तैँले हान्ने उसले हान्ने, तैँले हान्ने उसले हाने गरेर त अनि मारामार भयो, अनि यो अवस्था भयो, अब ऊ कहाँ गएर कुन अवस्थामा बसेर मरेकी छ, अब हुन त उसको माया गर्ने बुढा माउली छन् भने हो क्या अरे, अब बुढा माउलीमा गएर मस्तसँग मिठो मिठो खाएर बसेकी अलि, तेरो पो यहाँ बिजोग भयो त, अझ बाउले र मैले तँलाई नस्याहाने भने त तेरो के गति हुन्थ्यो भन् त, बाउलाई त्यस्तै त्यत्रो मान्छेको अगाडि कुटिस्, हामीलाई त्यस्तो हेला गरिस्, धरधरी रोएर बस्यौँ हामी, अब त्यहाँ मोराले त्यस्तो गरिरहेछ मरिरहोस् भनेर वास्ता नगराए भए के हुन्थ्यो, हामीले त त्यसो गरेनौँ नि त, तर तेरो बुढी हाम्रो ठाउँमा भएको भए नि र तेरो बाउ र म बिरामी भएको भए तैँले चाहिँ, तैँले के भन्नु तिमीहरूले चाहिँ, अंश पनि नदिने सधैँ कचकच गर्ने मर्नु छैन बुढाबुढी मरिरहने के स्याहार्ने उनीहरूलाई भनेर हेर्दा पनि हेर्दैन थिएस होला, तर हेर बाबु बाउआमाको मन त्यस्तो कहिल्यै हुँदैन, हाम्रो त तिमीहरूप्रति निस्वार्थ माया हुन्छ, तिमीहरूकोपट्टिबाट हामीलाई केही आश पनि छैन, हामी त के चाहन्छौँ भने तिमीहरूको राम्रो होस्, फलोस्, फुलोस्, सबै कुरा हामी पछि भविष्यमा पनि राम्रो होस्, हाम्रो सिकापछि नि छोरछोरी दुःख नपाउन् भन्ने हुन्छ हामीलाई चाहिँ, तर तिमीहरूको मन त्यस्तो हुँदैन थियो, सोच आफैलाई भित्र सोच्छ एकपल्ट सम्झि त, तैँले गरेका कर्तुतहरू सम्झि, मलाई माफ गरिदिनु आमा, मबाट धेरै गल्तीहरू भए, मैले हजुरहरूको मायालाई बुझ्न सकिनँ, अबदेखि म कहिले यसो गर्दिनँ आमा, मलाई माफ गर्नु। ल ल ल भयो, माफ मागिरहनु पर्दैन, यस्तो माफी त तैँले कतिपल्ट मागिस् फेरि उस्तै हुन्छ, फेरि माफी माग्छस् फेरि उस्तै हुन्छ, अब चाहिँ तेरो बुद्धि फिरोस्, राम्रो होस्, तेरो कारणले हामी रुन नपरोस्, हाम्रो कारणले तँ रुन नपरोस्, त्यति हो, ल अब तँ सुत्दै गर, म तँलाई तातो यति बनाएर गराउँछु है,
मामु किन उभिनु भएको? बस न। नानु आनन्दले बस्न छोडेर किन छटपटी गर्नुभएको? अनि बाबु खै त भित्र बसिराख्नु भएको छ भाउजू। भाउजू हजुरलाई धेरै धेरै धन्यवाद। हामी श्रीमान श्रीमतीले बनाएको प्लानमा साथ दिनको लागि दाइलाई हजुरले सजिलै पठाउनु भयो। म हजुरको यो गुण कहिले पनि बिर्सिने छैन भाउजू। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि मैले गर्नुपर्ने त्यस्तो केही सहयोग भयो भने नहिचकिचाइ भन्नुहोलाई। भइहाल्छ नि नानु, त्यस्तो केही पऱ्यो भने भनिहाल्छौँ नि। हाम्रो पनि आफ्नो भन्नु कुनै छ र त्यस्तो पराई मान्छेलाई जस्तो धन्यवाद दिइराख्नु पर्दैन है। किन नपर्नु भाउजू, धन्यवाद त दिनु परिहाल्यो नि। धन्यवाद दिनु पर्दैन भन्नु त तपाईँको महानता हो भाउजू। ल खै दादा पनि कता जानुभयो मैले देखिनँ। अब हामी पनि उता मेरो माइतीतिर जाने प्लानमा थियौँ। फेरि दाइले यतै आउनु भने जस्तो म्यासेज छोड्नु भएको भएर हामी एक्कासी यहाँ आयौँ। अब हामी उता जान्छौँ भाउजू। ल आउन नपाई कहाँ जान पाइन्छ? म त हजुरलाई पठाउँदिनँ है, केही दिन त यहाँ बसेरै जानुपर्छ। बस्न त मन थियो भाउजू, तर उता माइतीमा छोरी छोडेको केही समय भयो, मलाई उनको धेरै न्यास्रो लागेको छ। त्यसैले कहिले माइती घर पुगौँ जस्तो भएको छ भाउजू। हामी आज जान्छौँ नि। जानु होला, छोरीलाई पनि भेट्नु होला। तर हजुरको मसँग यसरी कहिले भेट हुन्छ भन्नुहोस् त? हतपत्त सरै आउनुहुन्न रहेछ, त्यसैले भनिदिएको छु है आएको बेला बस्नुपर्छ। भाउजू हामी फेरि पछि आइहाल्छौँ नि, अहिले चाहिँ जान्छौँ भाउजू। खै मैले त बस्नु भनेकै हो, अब यस्तो जिद्दी गर्नुहुन्छ। म हजुरको दाइलाई सोध्छु, दाइले जानु भन्नुभयो भने अनि जानु नि त है। बडु कुरा के भयो? जाने होइन, अब जाने हो भने त समयमै हिँड्नुपर्छ, फेरि राति राति उता किन पुग्नु? त्यो त हो बुढो, खै भाउसँग कुरा गर्दाखेरि केही दिन बस्दै हुन्थ्यो जस्तो कुरा गर्नुभयो। बुढो अब उहाँहरूले त बस्दै हुन्थ्यो जस्तो गरिहाल्नुहुन्छ नि, यो कुरा त हामीले विचार गर्ने कि, धेरै दिन बस्नुहुन्न, जाउँ हामी है। भाउजूले दाइसँग सोध्छु भन्नुभएको छ, अब दाइले के भन्नुहुन्छ? फेरि दाइले मन दुखाउनु हुनेको हो कि? दाइले के भन्नुहुन्छ त्यही गरौँला है। मैले त के भन्नु नि, बल्ल बल्ल आएका बहिनी ज्वाइँलाई केही दिन राखौँ नै भन्छु नि, तिमी चाहिँ के भन्छौ? मैले नि राखौँ नै भने त हो नि, बहिनी जान्छु कि जान्छु भनेर जिद्दी गर्नुहुन्छ। अब हाम्रो त आफन्त पनि खासै हुनुहुन्न, आउने जाने नहुँदा घरै सुन्ने लाग्छ। बल्ल बल्ल आउनुभएको पाहुनाहरू, केही दिन बसिदिनु भए त मलाई पनि रमाइलो हुन्थ्यो नि। तिमी चिन्ता नगर न, बरु म आफै बहिनी ज्वाइँलाई आग्रह गर्छु केही दिन बस्नको लागि। फेरि उनीहरू पनि धेरै तनावमा छन्, त्यो बदमास केटीले कति समयदेखि तिनीहरूलाई तनाव दिएर राखेकी रहेछ, बल्ल अहिले आएर तनावमुक्त भएका छन्। त्यसैले हामीले जसरी पनि उनीहरूलाई यहाँ राखेर रा, फ्रेस हुने वातावरण बनाइदिनुपर्छ। अब यसो गर्नु पऱ्यो, म गएर बहिनी ज्वाइँलाई भन्छु तिमीहरूले हाम्रो घर कुर्दिनु पऱ्यो, हामीलाई जरुरी कामले बाहिर जानुपर्ने भयो। अब तिमीहरूको मैले यति ठुलो काम त गरिदिएँ, तिमीहरूले हाम्रो यति सानो घर कुर्ने काम गर्न सक्दैनौ भनेर भन्छु। त्यसपछि उनीहरू मजाले यहाँ बस्छन्, फ्रेस हुन्छन्, खान्छन्, गफ गर्छन्, त्यसो गरे कसो होला? अँ हुन्छ हुन्छ, त्यसै गरौँ न त। ल अब यसै गर्ने हो, अब उनीहरू यहाँ बस्छन्, गफ गर्छन्, फ्रेस हुन्छन्, हामी बेलुका आउँदा उनीहरूलाई समेत मनपर्ने खानेकुराहरू ल्याउँला, खुवाउँला, खुवाउँला, रमाइलो गरौँला, हुँदैन? हस् भइहाल्छ नि। ए आमा, तपाईँको सम्झनी त ठग हो भनेर गाउँभरि हल्ला छ त के हो? गाउँभरिका सबैको पैसा ठगेर यहाँ आएर लुकेर बसेकी रहेछन्, अहिले त पुलिसले लगाएछ होइन? हो त लग्यो त, के गर्छस् त बाबु, कि त पनि पछि पछि लागेर जान्छस्? तँलाई पनि ठगे कि क्या हो? होइन मलाई त के ठग्थिन र, म यही गाउँको तपाईँको सम्झिने अर्कै गाउँको, गाउँभरिका मान्छेलाई ठगिन रे। सन्तोष दाईकी सासू त एक नम्बरकी ठग रहेछन् भनेर हाम्रो गाउँभरि हल्ला छ त। अब ठग त ठग्न सक्नेले ठग्छन्, ठग्न नसक्नेले ठग्दैनन्। अब तँलाई पनि ठग्न मन लाग्यो भने ठग्दैन। यो आमासँग त कुरा गरेर साध्यै छैन। कहीँ नभएकाहरू, अब यिनीहरूलाई दुनियाँको चासो छ, कसले ठग्यो कसले ठगेन को के गर्यो भने, यस्तासँग के कुरा गर्नु? यस्तासँग कुरा गरेर बस्यो भने त आधा घन्टा एक घन्टा यहीँ बित्छ,
आफ्नो छोरालाई म सन्चो छैन। ए आमा के हो, सन्तोष दाइले त अहिले कि चन्डु भाउजूलाई पनि घरबाट कुटेर निकाले छन् त। तपाईँको जिन्दगी त बुहारी खोज्दैमा जाने भयो। पहिला कि बुहारी पनि घर छोडेर हिँडिन्, अहिले कि बुहारीले पनि मलाई त बुढाले कुटो धन्दै मारेको भन्दै घर छोडेर रुदै रुदै गइन्। के हो आमा, तपाईँको घरमा त बुहारी त नटिक्दा रहेछ नि त। आहा टिकेनन् बाबु टिकेनन्, तैँले बिहा गरेर मेरो घरमा भित्रे अनि तिनीहरू चाहिँ टिक्छन् कि, मैले बिहा गरेर आएको त टिकेनन्, अब के गर्नु। अनि आमा दाइले मात्रै पिटेछन्, हेर्दा त भाउजू पनि ज्याङ्गो देखिन्छन् त, भाउजू त पिटिने छिन्। के कुट्थ्यो नि त्यसले, त्यसको त फोक्से मासु मात्रै हो। मेरो छोरोले दुई झापड दिएको थियो, चिनिनी भएर रन्थन्याएर हिँडे। हेर केटा मलाई पनि धेर रिस नउठा, म पनि त्यही छोराको आमा हुँ, म पनि एक झापड दिन्छु र तँलाई त्यही घरलाई पनि लडाइदिन्छु नि। ए कान्छीको आमा के छ? के हुनु नि, मेरो सम्झिनीले गाउँभरि ठगेर मेरो घरमा लुक्न आइन्, पुलिस आयो, पुलिसले समातेर लिएर गयो, छोरा र बुहारीको झगडा पऱ्यो, त्यसपछि कुटाकुटो भयो, अनि बुहारी निस्केर हिँडे, छोरालाई ज्वरो आएर बसिरहेछ, जाउलो पकाएर खान्ने भनेर पाल्ने नै हिँड्न लागेँ कि म। मलाई हतार भइसक्यो, यसो सोध्नु खोजे त होला नि। ल यसो केही सोधौँ भने हिँडे ल जाऊ, यो कान्छीको आमा नि बटारिए। बुढो जाने भनेर तयार त भयो, खै दाई भाउजू आउँदै आउनु भएन, के गर्ने होला है। त्यही त, बिदा नमागी हिँड्नु पनि भएन, दाईलाई सोध्छु भनेर जानुभएको भाउजू बेपत्ता हुनुभयो, के गर्ने होला के गर्ने। बल्ल बल्ल दाईकोमा आएको बहिनी चाहिँ बस्ने नि, अब यसरी जानु हतार गर्ने होइन। अब हाम्रो पनि एउटा इमर्जेन्सी कामले बाहिर जानुपर्ने भयो, हामी बेलुका मात्रै फर्किन्छौँ। अब हामी नफर्केसम्म यो घर बहिनी जाइको जिम्मामा, के खान मन लाग्छ किचनमा सबै कुरा छ, आफ्नै घर सम्झेर बहिनीले पकाउने, आफू पनि खाने, ज्वाइँलाई पनि खुवाउने। ल अहिले हामी लाग्छौँ। दाई कस्तो कुरा गर्नुभएको, हामी पनि जाने भने। ठिकै छ, अब दाईले भनेको नमानेर जान्छु नै भन्ने हो भने जाँदा हुन्छ। अब मैले त बहिनी ज्वाइँले भनेको मानेर त्यत्रो समय गाउँमा बसेकै हो, अब मेरो लागि एक दिन मेरो घरमा नबस्ने हो भने त म के भन। बहिनी दाइले यतिका भन्दा नि बस्नुहुन्न त? हुन्छ त हुन्छ, हजुरहरू जानुहोस् न त, हामी बस्छौँ। ल अब मजाले आफ्नै घर सम्झेर बस्नु है त, हामी छिट्टै फर्केर आउँछौँ है। हस् ल निस्किहाल्नु अब। बुढो दाई भाउजू त हामीलाई एक्लै छोडेर जानुभयो त, के गर्ने। के गर्नु, बुढाबुढी झगडा गरौँ न, खुब तिमीलाई टाढा लान मन छ, जहाँ हामी बुढाबुढी मात्र हौँ भनेर भनिराख्नुहुन्थ्यो नि। ल अब टाढा पनि छौँ, बुढाबुढी मात्रै छौँ, के भन्न मन लाग्छ भन्नुहोस्। हो त, ल त्यसो भए म फ्रेस भएर आउँछु अनि भन्छ है त। कस्तो कुरा हो त्यस्तो, फ्रेस भएर आएर मात्र भन्ने। ए बाबा भन्छु मैले भने त है, ल म फ्रेस भएर आउँछु ल। अचम्म छ, के भन्न लाग्नु भयो मेरो बुढोले, माइती जान पनि पाइएन आज। आमा हजुरको घरमा के भएको, तपाईँको बुहारी त रुँदै रुँदै मलाई बुढोले कुट्यो, घरमा बस्न दिएन, घाउचोट निल्टामै निल्टाम बनायो भनेर रुँदै रुँदै हिँड्नु भएको थियो, के हजुरको छोराले कुटेको हो? हो बा हो, झगडा भएको पनि हो, अब के गर्नु, एकदम चण्डाल नराम्रो बुहारी पऱ्यो भने यस्तो साह्रै दुःख हुँदो रहेछ नानी। दुवैजनाले कुट्या हो, मेरो छोराले कुटेपछि मेरो छोरालाई भन्दा पनि बढी, त्यसले कुट्यो मेरो छोरालाई, अहिले ज्वरो आएर बसिरहेछ, अब के गर्नु। कुटाकुट भयो अनि त्यहाँबाट आफूले कुटेको भन्न, मेरो छोराले कुट्या मात्रै भनेर रोदै गाएकी हो, त्यसले मेरो छोराले भन्दा बढी त्यसले कुटेको छ नानी, अहिले हतार छ, म जाग गएँ ल। तर आमा उसको त आमालाई पनि पुलिसले लग्यो भने सुनेको थिएँ, उसको जाने ठाउँ पनि कहीँ छैन क्या रे, फेरि तपाईँहरूलाई पनि पुलिस चौकीमा लगेर अप्ठ्यारोमा पारलिने। आ पारे पारोस् नानी, के को पुलिस चौकीमा लानु, पुलिस चौकीमा लग्यो जहाँ लगे पनि आखिर मेरै घरमा त आउले नि, त्योसँग म कुरा गर्छु नि, के को पुलिस चौकी लानु, हामीले के गरेका छ र, त्यसले हामीले भन्दा बढी त्यसले कुटेर हिँडेर छोरो अहिले कति दिन भइसक्यो ज्वरो आएर बसिरहेछ, हामीले कुरा गर्न जाने छैन र। ल अहिले मलाई हतार छ, गएँ है बा। हस्
छ र आमा यसो भन्दै हिँड्नु भएको छ, ऊ रुँदै रुँदै गाउँभरि हिँडेकी चाहिँ घरको उसलाई इज्जतको मतलबै छैन। बिचरा आमाहरूलाई अप्ठ्यारोमा पो पार्छ क्या? अप्ठ्यारो होइन, मा अप्ठ्यारो पार्छु? त्यसको खलकले म माथि हात उठाउन मिल्छ? मेरी आमाले सम्पत्ति दिनु भएन भनेर मलाई हेप्ने? मेरी आमा कतिन्जेल जेलमा बस्नु होला र? एक दिन न एक दिन त छुटेर आइहाल्नुहुन्छ। छुटेर आएपछि तिनीहरूको खलकलाई मैले देखाउँछु। बाँड भैलो नपारे त कहाँ छोड्छु र? ओए भाँड भैलो तैँले तेरो घरमा पार्ने होइन, अब मैले तेरो माइतमा भाँड भैलो पार्छु, बुझिस्? आबै के कुरा गर्नुभएको काकी तपाईँले? मेरो माइतीमा तपाईँले के भाँड भैलो पार्नुहुन्छ? तेरी आमा र तेरी मितिनी मिलेर मेरो छोरालाई अमेरिका पठाइदिन्छु भनेर 15 लाख रुपियाँ लिएको आज 1 वर्ष भइसक्यो, तर अहिले त तेरी आमा र तेरी मितिनीको त अत्तो पत्तै छैन त। यसो बुझ्दाखेरि के का विदेश पठाउँथे? गाउँभरिका मान्छेलाई भ्रममा पारेर पैसा असुली धन्दा पो चलाएको रहेछन्, होइन? होइन काकी होइन, मेरो आमा र मितिनीज्यूको केही गल्ती छैन। त्यही पनि त्यो पुलिसले यत्तिकै आरोप लगाएर जेलमा लगेको छ, त्यसै कारणले आमाको अत्तो पत्तो नभएको यो कुरा तपाईँलाई थाहा छैन र? ए जेलमा पो लगिसके? अब एकजनालाई मात्रै ठग्या भए पो ओल्ला गाउँ पल्ला गाउँ तल्ला गाउँ माथला गाउँ सबैले ठग्न भइसके रहेछ। अब हामी पो सोझा छिमेकी पऱ्यौँ, एक दिन न एक दिन आउली भनेर कुरेर बस्यौँ, अब माथला गाउँकाले रिपोर्ट हालिदिएछन् के अरे, लर थुनिदिएछ त्यसलाई ठिक्क पऱ्यो। घरमा तनाव भएर माइतियाको जनिया पनि यस्तो हालत छ, यी काकी रिसले आगो भएकी छन्। बरु यिनलाई केही गरी मनाउनु पर्यो। ओ काकी हो, ठिक्कै पर्यो। अब आमा कहिले आउने हुन्? आमा आइसकेपछि सबभन्दा पहिला म हजुरकै काम गर्न लगाउँछु। आमा नहुन्जेलसम्म मलाई हजुरको घरमा लगेर राख्नु पर्यो काकी। ए त ठकी छोरीलाई मैले मेरा घरमा लगेर राख्छु? मैले सुनेको गाउँभरिका मान्छेलाई ठगेर तेरी आमाले पैसा ल्याएर तँलाई बुझाउँथे रे, आज त तेरी आमाले लगेको पैसा तसँगबाट लिएरै छोड्छु मैले। काकी मलाई के थाहा छैन, मलाई केही नभन्नुहोस्, मलाई आमाले 1 रुपियाँ नै दिनुभएको छैन। तेरी आमाले गाउँभरिका मान्छेसँग पैसा ठग्दै तँलाई राख्न दिने गरेकी छ। मेरो छोराको भविष्य बन्ला भनेर सहकारीमा घर जग्गा धितो राखी त्यस्तो महँगो ब्याजको पैसा निकालेर तेरी आमालाई बुझाएको मैले। त्यही पैसाको कारणले गर्दा घरमा हामी बुढाबुढीको दिन रात झगडा परिरहेछ। कम तार रिस उठेछ मलाई, खुर्को पैसा निकाल। काकी मसँग 1 रुपियाँ पनि छैन, आमाले मलाई पैसा दिनु भएको छैन काकी, मसँग पैसै छैन, कसरी निकाल्ने? ए तेरी आमाले तँलाई पैसा दिएकी छैन होइन, त्यसो भए यही तिलरी भए पनि निकाल, सहकारीमा ब्याज तिर्न भए पनि हुन्छ, निकाल निकाल। काकी यो त मेरो बुढाले दिएको हुँदैन काकी, मलाई मार्नुहुन्छ। सहकारीमा ब्याज तिर्न भए पनि हुन्छ, काकी यो मेरो बुढाले दिनुभएको म दिन्न यो काकी। अझ दिन्न भन्छस्? कानमा पनि सुनि लागिरहेछस्, खै निकाल। आज गाउँमा सीताको बिहे छ र सब सबै गाउँलेहरू बिहेमा गाछन् र मात्रै तँ बचेकी छस्। गाउँलेहरूले तँ यहाँको थाहा पाए भने तेरो चोक्टा लुस्छन्, बुझिस्? चोक्टा लुस्छन्। खोले त्यो कानको खोलेरले, कानको खोलेरले दिन्छु काकी, मेरो बुढाले मार्नुहुन्छ। काकी यो नलिदिनु न, मलाई त अझै पोको पार्छु ठक्की छोरी। तेरी मितिनी इन्डियातिर बसेर आएकी रहेछ, अझ हामी गाउँले सोझा साझालाई पाएर अमेरिका बसेर आएकी हुँ रे। अमेरिकामा राम्रो कम्पनी चिनेकी छु, सबै गाउँलेहरूलाई लगेर जागिर लगाइदिन्छु भनेर बसे परि नि अब फन्दामा तेरी मितिनी। अब पुलिसले तेल निकाल्छ तेल, अलिअलि बाँकी रहेको तेल पनि हामी सबै गाउँलेहरू मिलेर निकाल्छौँ। काकी भएको नाताले भन्दैछु, त खुर्क यो पोको बोकेर गइहाल, होइन भने बेबाट आएर गाउँलेहरू चोक्ता लुक्छन्, चोक्तातिर चोक्ता लुक्छन्।
तँलाई काइन यार खुरका भयो यार त्यसले गर्नुस् अब के गर्नु आमा चाहिँ सबै पैसा खाइहाली यही तिलरी भए पनि लएर सरकारको ब्याज तिर्दै गर्न पर पहिले पैसा दिने बेला केही नसोचेर दिने अहिले चाहिँ मैलै दिन पठाएँ जस्तो गरेर मेरो घर गहना सबै खोसेर लैन कोही नभएकी काकी यी काकीले जस्तै बाँकी गाउँले पनि बिहेबाट फर्केर आएर त्यसरी नै मलाई गाली गर्ने कुट्ने गऱ्यो भने त बर्बाद हुन्छ बरु म यहाँबाट गइहाल्नु पर्ला तर कहाँ जाने होला जाने ठाउँ कहीँ छैन घरमै जानु पर्ला लौ न यो गाउँलेहरू त यतै पो आउँदो रहेछन् यिनीहरूले मलाई देखे भने मार्छन् भाग चन्डो भाग बुढो टिभी हेरेर पो बसेकै रहेछ त के हेर्नु त फ्रेस हुन्छु भनेर जानुभयो के कुरा भन्न लाग्नु भयो त्यस्तो फ्रेस भएर मात्रै भन्नु पर्ने के हो भन्नुहोस् अब भनौँ भन्नु न साँच्चै भनौँ ल के भन्न लाग्नु भएको त्यस्तो ल भन्नुहोस् बुढो हजुर आज म मेरी बुढीसँग एउटा कुरा माग्छु दिन्छौ बुढो कस्तो कुरा गर्नुभएको अब पनि हजुरले मसँग माग्न बाँकी मैले दिन बाँकी केही छ र मसँग जे छ त्यो सबै हजुरकै त हो नि त्यो त हो बुढो तर तिमीसँग यो विषयमा कुरा गरिरहँदा तिम्रोमा दुख्छ कि भन्ने कता कता डर लागिरहेछ मलाई बुढो मसँग डराउनु पर्ने के कुरा हो र त्यस्तो हजुर मसँग नडराइकन निर्धक्क भएर भन्नुभए हुन्छ हजुरले जे भन्नुहुन्छ म त्यो कुरा खुसी साथ मान्न तयार छु के कुरा हो त्यस्तो भन्नुहोस् हाम्रो विवाह भएको लगत्तै बुवाले नाति नातिनाको चाहना गर्नुभएको थियो त्यो बेलामा हाम्रो छोरी अनुसार सानै थिइन् त्यही भएर मैले यो विषयमा कुरै गरिनँ तिमीले पनि खासै चासो देखाइन तर अब त हाम्रो छोरी पनि अलि ठुली भइन् अब मलाई मेरो चाहना बुझ्छौ नि तिमी बुढो के भयो किन नबोले कि तर बुढा हामीसँग छोरी छँदैछन् नि अब पनि हामीलाई किन चाहियो र अर्को सन्तान त्यो त हो बुढो तर मलाई तिम्रो र मेरो मायाको चिनो एउटा सन्तान होस् भन्ने ठुलो चाहना छ तर मैले यसो भनिरहँदा मैले मेरी छोरीलाई माया नगर्ने उनी चाहिँ मेरो छोरी नै होइनन् भन्न खोजेको होइन नि मैले मेरी छोरीलाई कति माया गर्छु भन्ने कुरा तिमीलाई थाहा छँदैछ त्यही भएर मैले यो बेबीको कुरा गरिरहँदा यो कुरालाई तिमीले सकारात्मक तरिकाले लिइदियो भने म धेरै खुसी हुन्छु बुढो त्यो त हो बुढा तर हाम्रो समाजमा मैले त्यस्ता धेरै घटनाहरू देखेकी छु एक लामाहरूले आफ्नो पहिलाको श्रीमानपट्टिका बच्चाहरू लिएर बिहे गर्दा अनि पछि विवाह गरेको श्रीमानबाट बच्चा हुँदा कहीँ कतै हुन त मैले हजुरलाई यो कुरा भनिराख्न सुहाउँदैन हजुरबाट त्यस्तो व्यवहार पनि हुँदैन होला तर पनि मलाई डर छ कतै छोरीलाई गर्ने व्यवहारमा परिवर्तन पो आउने हो कि बुढा मैले अनुसारलाई बडो दुःखका साथ हुर्काएकी थिएँ अनुसा मेरो गर्भमा आउँदा ऊ छोरी भएकै कारण उताको सासुआमाले मार्न खोज्नु भएको थियो
छोरा रहेछ भने राखिदिनु पर्यो, छोरी रहेछ भने कान्छीले थाहा नपाउने गरी पेटभित्रै औषध सौसध खाएर तुवाइदिनु पर्यो। डाक्टर साहब बिन्ती छ। चुप लाग्नुहोस्, मबाट यस्तो काम कहिले पनि हुने छैन। सायद उनको भाग्य बलियो भएको कारणले होला, र उनी गर्भमा आएदेखि नै मैले उनलाई गरेको त्यो मायाको कारणले होला। कस्ता कस्ता घटनाहरू हुँदा पनि मैले छोरीलाई सकुशल जन्माउन पाएँ। उनी गर्भमा हुँदाखेरिको त्यो पीडा, उनलाई जन्माउँदाखेरिको त्यो दुःख सबै सम्झिँदा मलाई चाहेर पनि अर्को बच्चा रहर छैन बुढा। त्यसैले मिल्छ भने हामी त्यही छोरीमै खुसी आऊ। बुढो बुढो यसरी नरहन्छ मेरो बुढी। सरी बुढो सरी, मेरो चाहना तिमीलाई यसरी रहने नै होइन। यता हेर त, यता हेर न, हेर पहिलाको परिस्थिति र अहिलेको परिस्थिति धेरै फरक छ बुडु। त्यो बेलामा तिमीलाई अनुसाको बाबाले धेरै माया गर्नु भएन होला, ख्याल वास्ता गर्नु भएन होला। तर म त मेरो बुढीलाई त्यो बेलामा झन् यति माया गर्छु कि, यति माया गर्छु कि तिमीलाई कुनै पनि प्रकारको नराम्रो महसुस हुनै दिन्न। त्यही भएर बुडु मेरो चाहनालाई खुसी भएर मान्दैन न, बिन्ती छ। बुढा हजुरले मेरो लागि कति धेरै त्याग गर्नुभएको छ, म हजुरको चाहनालाई पुरा गर्नेछु बुढा। बुढु आज म यति धेरै खुसी छु कि, यति धेरै खुसी छु कि यो कुरा म शब्दमा पनि भन्न सक्दिनँ। बुढु म जति खुसी छु तिमी पनि म जत्तिकै खुसी छौ त। खुसी छु बुढो, खुसी छु म, तर मलाई पहिला पहिलाका ती दिनहरू सम्झिँदा काली लागेर आउँछ। त्यसैले फेरि त्यस्तै केही दोहोरिएला कि भन्ने डर लागेर मात्रै हो म अलि डराए कि। बुढो अब त तिम्रो जीवन नयाँ भइसक्यो त, अनि ती पुराना दिनहरू सम्झेर यसरी किन डराउनु पऱ्यो भने त म छु नि तिम्रो साथमा। अब डराउनु पर्दैन बुढो, डराउनु पर्दैन। यति धेरै हतार छ किन? मलाई थाहा भयो हजुरले तिमी र म मात्र हुने ठाउँमा लान्छु, टाढा लान्छु भनेर गाउँदेखि नै भन्नुभएको थियो। मनमा नै यस्तै प्लान गर्नुभएको रहेछ हो। कस्तो मनको कुरा बुझेको है बुढा। हजुर अनि हजुरलाई छोराको रहर छ कि छोरीको? मलाई त यति राम्री यति ज्ञानी मान्छेको कोखबाट जे भए पनि म खुसी हुन्छु। बुढा आज दाई भाउजूले हामीलाई यस्तै यस्तै प्लान गरौँ भनेर घरमा एक्लै छोडिदिनु भएको रहेछ क्यारे है। अहिलेसम्म आउनु भएको छैन है। हजुरलाई खुब मौका मिलेछ नि कुरा गर्नलाई हो नि बुढा। तर हामीले हाम्रो छोरीलाई कहिले पनि उनी चाहिँ अर्कै बुवाप्रति कि छोरी हुन् भन्ने महसुस गराउनु हुँदैन ल, मसँग बाचा गर्नुहोस् प्लिज। बुढु अघि नै मैले त्यत्रो भनेको होइन त, मैले बोलेको कुरा विश्वास लाग्दैन तिमीलाई? लाग्छ। अनि किन यस्तो कुरा गरेको त? तर पनि त्यस्तो हुँदैन बुढु, मेरो मन कहिले पनि परिवर्तन हुँदैन, ढुक्क भएर हुन्छ। देख्यो
हाम्रो बहिनी चाहिँ कति धेरै खुसी भएका। यिनीहरूको यो खुसी त्यो प्रिया भन्ने केटीको कारणले गर्दाखेरि लुटिएको जस्तो भएको थियो। अब अहिले आएर त्यो प्रियासँग बदला लिएर ज्वाइँ साहेबको त्योसँग डिभोर्स गराइदिइसकेपछि अहिले फेरि यिनीहरूमा यो खुसी छाएको छ। यिनीहरूको मुहारमा फेरि यो खुसी फर्कनुमा मलाई तिमीले दिएको साथको धेरै ठुलो भूमिका छ बिना। मलाई अब पनि सधैँ यस्तै गरेर साथ दियो है। दिइहाल्छु नि हजुर, हजुरलाई साथ दिन यो बिनाले कहिले छोड्ने छैन। अब भित्र जाउँ, हामीले ल्याएको खानेकुराहरू पनि बहिनी ज्वाइँलाई खाने दिउँ होइन। अहिले नजाउँ, अहिले नजाउँ, उहाँहरू कति खुसी हुनुहुन्छ, डिस्टर्ब हुन्छ क्या। बरु हामी एकछिन बाहिर बसौँ। मेरो माइतीको सम्पत्तिमा रियाल चुहाउने, लोभ लालच गर्ने, हात थाप्ने, तिमी त भिखारी हौ भिखारी। ठुले किन टोलाएर बसेको ल, जाउल जाउल बनाइदिएछु मैले। ल त खान मन नभएर हुन्छ, मैले यहाँ मोहीको दाल यसो अलिकति तरकारी सरकारी हालेर अनि चाउल बनाइदिएको छु, ताकत दिन्छ, अलिकति भए पनि खा। मुखै मिठो आएन, मुख मिठो त कहाँ हुन्छ त, ज्वरो आएको बेलामा जबरजस्ती कर गरेर नि खानुपर्छ ल। आमा के भयो, किन टोलाउनु भएको? केही होइन बाबु, केही होइन ल, यति खाइसक्नु, फटाफट खा ल। बाबु तेरो बुढीले नि गाउँभरि मेरो बुढाले कुट्यो, यसो गर्यो त्यसो गर्यो, मलाई झन्नै मारेको थियो, बल्ल बल्ल ज्यान जोगाएर चाहिँ हिँडेँ कि म भन भनिछ। आज पन्ध्रमा गएको थिएँ, पाइले पछि मान्छेले तपाईँको सम्दिने ठग्रे हो, तपाईँको सम्दिनेलाई पुलिसले समातेर लगेरे हो, तपाईँको त्यो बुहारीको मितिनी पनि ठग्रे, उसलाई पनि पुलिसले समातेर लगेरे, तपाईँको छोराले मर्ने गरी बुहारीलाई कुट्यो अरे, अनि बुहारी बल्ल बल्ल ज्यान जोगाएर चाहिँ हिँडे कि अरे हो भन्नु, मान्छेले कतिलाई हो भन्नु बाबु, कतिलाई होइन भन्नु, कतिलाई यस्तो यस्तो भएको थियो भन्नु, गाउँमा मुख देखाइसक्नु छैन। उसले पनि पाइले पछि सोध्छ यस्तो भारी हो भन्छ, उसले पनि पाइले पछि सोध्छ उस्तो भारी हो भन्छ, भनिसक्नु छैन। के भएको भन्नु, के भएको होइन भन्नु भनेर साध्य नै छैन, भुइँ भुइँ बेजोत गर्दै हिँडे छ। अनि आफूले चाहिँ पहिला कुटेको कुरो भनेन, मैले पनि बुढालाई यस्तो गरेँ मर्ने गरी कुटिन त बेजोत हुन्छ भनेर आफ्नो भन्न, खालि हाम्रो मात्रै बेजोत हुने कुरा गरेर मुख देखाउने लायकको बनाएको छैन बाबु। अब कहाँ गएर बसेकी छ, के गरेर मरेकी छ, अतो पत्तो छैन बाबु। त्यस्तो चन्नालीले त जे पनि गर्न सक्छन्, न पुलिस कहाँ पो जाने हो कि, गएर पुलिस लिएर आएर मलाई यसरी कुट्यो उसरी कुट्यो घरबाट निकाले भनेर पुलिस लिएर आयो भने त अर्को आपत आइलाग्छ, फेरि तँलाई पनि समाउने हुन् कि, फेरि कुटाइ खाने होस् कि बाबु। कस्तो चन्नालीले कहाँ पुगेको छु म हात हाल्न, कस्तो चन्नालीसँग पुगेको छु मैले कुरा गर्न र लिएर आएछु बाबु, कुन दिन भेट्याएछु त्यो सबै कुरा सम्झिँदा त मलाई अहिले यस्तो पछुतो भएको छ कि के भन्नु बाबा। छोडिदिनु आमा, जे जे हुनु भइहाल्यो, अब पछुतो मानेर केही हुनेवाला छैन, छोडिदिनुहोस्। त्यसो भनेर के गर्नु बाबु, त्यस चन्नालिनीको कारणले गर्दाखेरि बहिनीलाई पनि चाहिने नचाहिने कुरा भनिस्, उसले पनि चित्त दुखाइराखेकी छ, भाइलाई पनि तैँले त्यसकै लैलैमा लाएर त्यस्तो व्यवहार गरिस्, अब भाइले पनि चित्त दुखाइराखेको छ। अब सक्सेस भनेदेखि बहिनीसँग पनि मिठो कुरा गर, बहिनी मलाई माफ गरिदिए भन्, भाइ पनि स्कुलबाट आउँछ अब कति वर्ष भरे साथीतिर आउँछ, भाइसँग पनि माफ दिए बाबु, मलाई मैले यस्तो यस्तो गरी भने मलाई माफी दिए भनेर भन। सबैसँग मिल्नुपर्छ बाबु, घरमा मिलेर बस्नुपर्छ,
घर परिवारमा मिल्न नसक्ने त समाजमा कसरी मिल्छ? हामी त सामाजिक प्राणी हौ, सबैसँग मिल्नुपर्छ बाबु है। हुन्छ आमा, म सबैजनासँग पछि कुरा गर्छु, बहिनीलाई नि पछि फोन गरौँला। अब मलाई बोल्न मनै छैन, अहिले एकदमै गाह्रो भएको छ। म अहिले माथि गएर सुत्छु, अनि पछि अलिक सन्चो भएपछि बोल्छु नि, सबैसँग हुँदैन। हुन्छ, जा अब यति जाउलो खाइहालेस्, गएर सुत, भरे खाना खाने बेलामा म तँलाई उठाउँला। यति जाउलो खाएस, अलिकति त्यो औषधि पानी खाएस, मलाई पनि ढुक्क भयो, जा गएर सुत। यति यति सक्छस् कि अलिकति छ? त्यति खान्छु, मिठो रहेछ। मिठो खा, हो त्यही भने पहिला मुखमा मिठो भएर खाना खाना भनिस्, खान थालेपछि त ल यति रुच्यो त ल खोइ थालमा। आज त यति खाएँ, यति खाएस् नि, मिठो लायो भए म भरे पनि यस्तै जाउलो बनाइदेऊला। बिस्तारै ठिक हुन्छ कि, यति खाएपछि त अलिक अँ यसो खाउँ खाउँ लायो भने भन, म बनाइदिइहाल्छु। जानु यस्तो दुखाइछ, म माथि जान्छु है। बिस्तारै जा ल, घर खोप्लो कस्तो पट्याहरू ओलीहरू म लिएर आउला। हस् छेउको पनि यसो रासम्म आएको छैन, कतिखेर आउने हुन्? सानो काम लिएर गयो भने ढिलै बिताउँछ। जय साहबले आज खाना पनि थोरै खानुभयो, लाज माने रोगी क्या हो? होइन भाइ, किन लजाउनु? एउटा कुरा जय साहब, यो छोरा मान्छेलाई पनि वास्तवमा दुखाइ छ। यदि जीवनसाथी गतिलो पऱ्यो भने चाहिँ यो दुःख पनि सुखमा परिवर्तन हुन्छ। अब हेर्नुहोस् न, तपाईँले पनि मेरो यस्तै राम्री समझदार असल बहिनीलाई जीवनसाथीको रूपमा पाउनुभएको छ, हजुरको जिन्दगीमा पनि दुःख भन्ने कुरा आउँदैन। यदि आइहाल्यो भने पनि सजिलै टरेर जान्छ। हो नि दाई, उनले मलाई धेरै कुरामा साथ दिएकी छिन्। दिनु परिहाल्यो नि दाई, साथ दिनु परिहाल्यो नि, होइन त रहेछ? हजुर, हो नि। अनि मलाई यो आफ्ना आफन्तीहरूसँग बसेर सुख दुःखका कुरा गर्न असाध्य रमाइलो लाग्छ, के गर्नु? आफ्नो त आफन्तीहरू नै छैनन्, हुन त आफन्ती नभएका होइनन् जैसे, तर के गर्नु, ऊ बेलामा दुःख पर्दा आफन्तीहरूले वास्तै गरेनन्, अहिले अलिअलि सुख भोगिया छ, म पनि ती आफन्तीहरूलाई बालाइदिन्न है। अब सुख दुःखका कुरा गर्ने हो भने मैले सबैभन्दा पहिला काठमाडौँमा रिक्सामा तरकारी बेचेर स्ट्रगल सुरु गरे रहेछ। अब आज आएर घर बनाएको छु, अलिकति सुखभोग गरिएकै छ, म पनि तिनीहरूले किन वार्ता गर्ने होइन? तर यो सबै प्रगति उन्नति हुनुमा श्रीमतीको ठुलो हात छ, यिनले साथ नदिएको भएदेखि मलाई माथि उठ्न गाह्रो पर्थ्यो रहेछ। त्यसैले श्रीमती भनेको ठुलो कुरो हुँदो रहेछ, तर के गर्नु, फेरि श्रीमती भनेर पनि भएन। धेरै मान्छेहरूको अरू टाढाको कुरा के गर्नु, मेरा कयौँ साथीहरूको श्रीमतीकै कारणले उठीबाज लागेका छ, सडकमा आएका छन्, बर्बाद भएका छन्। त्यसैले श्रीमती भएर मात्र पनि भएन, यहाँ असल श्रीमती चाहियो, असल। हे भगवान्, यो बुढालाई अलिकति लाएपछि त कति गफ आउँछ आउँछ, यति बेरसँग गफ लाएर सुत्नै दिनुहुन्न, के गरी बुढालाई सुत्न पठाउने होला? तर ज्वाइ साहब, यिनी छन् नि मेरी श्रीमती, यी पनि एकचोटि भड्किसकेकी थिइन्, अब भड्किकी कसरी भनेर सोध्नु होला? साथीभाइको सङ्गत, साथीहरूको सङ्गतले डिस्को डान्स क्लब रात रातभरि घरबाट गाए पनि झन्नै मेरो यो आधाउधी सम्पत्ति त उडाइसकेको थिएन। तर मैले यिनीलाई ट्र्याकमा ल्याएँ, ट्र्याकमा ल्याउन सफल भएँ, यिनी ट्र्याकमा आइन् पनि है जैसे, फेरि यति असल छिन् यिनी। हो हो हो, भयो न भयो, हजुर बेडरुम गएछ न, त्यतिका दिन हजुर गाउँमा बसेर आउनुभयो, हजुरको कति कामहरू पेन्डिङ होलान्, अहिले सक्ने काम चाहिँ गएछ न गरिसक्यो। काम पो बाँकी थियो मेरो, मलाई त थाहै थिएन यति राति काम गर्नु र भने, गर्नै पऱ्यो नि, अब बुढीले भनेपछि काम त गर्नै पऱ्यो नि, होइन जैसा? हजुर, मान्नु पऱ्यो नि बुढीले भने, यति असल श्रीमतीले भने मानेन भने त बर्बाद हुन्छ। ल जैसा, अब यो गफ भने यस्तै हो, भोलि पनि गर्दै गरौँला, बुढीले फ्याट्ट काम सम्झाइहाल्यो।
अब म माथि गएर अलिकति काम पनि गर्छु र आराम पनि गर्छु। अहिले चाहिन्छ अब जहिले एकछिन बरु गफ गर्ने पनि गरे हुन्छ है। हुन्छ अब आफूलाई ज्वाइँसँग गफ गर्न चित्त बुझेको थिएन, जानुपर्ने म ल भोलि हस् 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 ज्वाइँ सर ल बहिनी है बुढु हजुर मलाई त कस्तो थकाइ लागेछ। दिउँसो दिन पनि आज अलिक थकाइ लागेछ भन्दै थियो, सुत्ने होइन गएर कहाँ अहिले सुत्न? यहाँ किचनमा कति कामहरू बाँकी नै छ, म भाउजूलाई काम सघाएर आउँछु। हजुरलाई थकाइ लाग भए जानु हुन्छ सुत्नु र मलाई त धेरै थकाइ लागेको छ, म सुत्दै गर्छु छिट्टै आउँदा है छिट्टै आऊ है त भाउजू ल यता के गर्नुपर्ने छ भने हजुर गर्दै गर्नुहोस् म भाँडा मस्काउँछु। पर्दैन नानु पर्दैन, हजुरलाई थकाइ लाग्यो भने हो के अरे गएर सुत्नुहोस् त। छैन मलाई थकाइ लागेको, मैले त खै दिउँसो पनि थकाइ लाग्यो केही भनेकै थिइनँ हजुरको जहिले के सुन्नु भयो के बुझ्नु भयो अचम्म लाग्छ भने ल म भाँडा मस्काउँ। पर्दैन भने हजुर गएर सुत्नुहोस् न भाउजू, त्यत्तिका भाँडा जुट्टै छन्, हजुरलाई कहाँ म एक्लै माझ्न दिन्छु त म हुन्छु त। पर्दैन क्या गएर सुत्नु न, निन्दै लाग्छ होइन के सुत्नु। नानु भाँडा साडा माझेर नबस्नु न कि, तपाईँलाई थकाइ लागेको छ जानु न सुत्नु। हजुर मलाई केही थकाइ लागेको छैन भने त हजुर त मलाई केही काम सघाउनै दिनुहुन्न, बस्नुजेल त हजुरलाई काम सघाउने मौका दिनुहोस् न। त्यता सुन्नु न मलाई तपाईँहरू दुईजनाको प्लान सबै थाहा छ क्या, त्यही भएर रेस्ट गर्नुहोस् जानुहोस् त। हजुर बाबुको मन दुख्छ कि जानु म रिसाउँछु है फेरि, मैले भने नमान्ने त आज आज एकखेप त मानिदिनुहोस् प्लिज जानु न कि। छा भाउजू तपाईँले कहाँबाट सुन्नु बाबुले मन दुखाउनुहुन्छ कि जानु प्लिज भन। मेरो प्यार नल प्लिज आज मैले भने मान्नु न है, भाँडासाँडामा माझ्छु क्या है प्लिज। छा भाउजू please